हेलो फ्रेंड्स, वेलकम बैक। म राज बलवासे। आजको भिडियोमा हामी नेपाल सरकारको मन्त्री परिषदको बारेमा डिस्कस गर्न गइरहेका छौं। त्योभन्दा पहिले म तपाईलाई नेपालको वर्तमान राष्ट्रपति एवं उपराष्ट्रपतिको बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ प्रेसिडेन्ट अफ नेपाल, नेपालको राष्ट्रपति। नेपालको वर्तमान राष्ट्रपति को हुन्? माननीय रामचन्द्र पौडेल। उनी राष्ट्रपतिमा कहिले नियुक्त भएका थिए? 13 मार्च 2023 यानी कि 2079 फागुन 29 गते। उनी कतिऔं राष्ट्रपति हुन्? तेस्रो। योभन्दा पहिले को थियो? पहिलोमा डाक्टर रामवरण यादव अनि दोस्रोमा विद्यादेवी भण्डारी। त्यसैगरी नम्बर 2 मा रहेको छ भाइस प्रेसिडेन्ट अफ नेपाल, नेपालको उपराष्ट्रपति। नेपालको वर्तमान उपराष्ट्रपति को हुन्? माननीय रामसहाय यादव। उनी उपराष्ट्रपतिमा कहिले नियुक्त भएका थिए? 20 मार्च 2023 यानी कि 2079 चैत्र 6 गते। उनी कतिऔं उपराष्ट्रपति हुन्? तेस्रो। योभन्दा पहिले को थियो? पहिलोमा परमानन्द झा अनि दोस्रोमा नन्दकिशोर पुन। आउनुहोस् अब डिस्कस गरौँ नेपाल सरकारको मन्त्री परिषदको बारेमा। त्यसैगरी नम्बर 3 मा रहेको छ प्राइम मिनिस्टर अफ नेपाल, नेपालको प्रधानमन्त्री। नेपालको वर्तमान प्रधानमन्त्री को हुन्? माननीय पुष्पकमल दाहाल प्रचण्ड। उनी प्रधानमन्त्रीमा कहिले नियुक्त भएका थिए? 26 डिसेम्बर 2022 यानी कि 2079 पौष 11 गते सोमबार। त्यसैगरी नम्बर 4 मा रहेको छ डेपुटी प्राइम मिनिस्टर एन्ड मिनिस्टर फर डिफेन्स, उपप्रधानमन्त्री एवं नेपालको रक्षा मन्त्री। नेपालको वर्तमान उपप्रधानमन्त्री एवं नेपालको रक्षा मन्त्री को हुन्? माननीय पूर्णबहादुर खड्का। उनी रक्षा मन्त्रीमा कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानी कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 5 मा रहेको छ डेपुटी प्राइम मिनिस्टर एन्ड मिनिस्टर फर होम अफेयर्स, नेपालको वर्तमान उपप्रधानमन्त्री एवं गृहमन्त्री को हुन्? माननीय नारायण काजी श्रेष्ठ। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानी कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 6 मा रहेको छ मिनिस्टर फर एग्रिकल्चर एन्ड लाइभ स्टक डेभलपमेन्ट, नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्री। नेपालको वर्तमान कृषि तथा पशुपक्षी विकास मन्त्री को हुन्? माननीय बेदुराम भुसाल। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानी कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 7 मा रहेको छ मिनिस्टर फर एजुकेसन साइन्स एन्ड टेक्नोलोजी, नेपालको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। नेपालको वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री को हुन्? माननीय अशोक कुमार राई। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानी कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 8 मा रहेको छ मिनिस्टर फर लेबर इम्प्लोइमेन्ट एन्ड सोसल सेक्युरिटी, नेपालको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। नेपालको वर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री को हुन्? माननीय शरद सिंह भण्डारी। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानी कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 9 मा रहेको छ मिनिस्टर फर फाइनान्स, नेपालको अर्थमन्त्री। नेपालको वर्तमान अर्थमन्त्री को हुन्? माननीय प्रकाश शरण महत। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानी कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 10 मा रहेको छ मिनिस्टर फर वुमेन चिल्ड्रेन एन्ड सिनियर सिटिजन, नेपालको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। नेपालको वर्तमान महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री को हुन्? माननीय सुरेन्द्रराज आचार्य। उनी कहिले नियुक्त भएका थिए? 7 मई 2023 यानी कि 2080 वैशाख 24 गते। त्यसैगरी नम्बर 11 मा रहेको छ मिनिस्टर फर ल जस्टिस एन्ड पार्लियामेन्ट अफेयर्स, नेपालको कानुन न्याय तथा संसदीय मामिला मन्त्री। नेपालको वर्तमान कानुन न्याय तथा संसदीय मामिला मन्त्री को हुन्? माननीय धनराज गुरुङ। उनी कहिले नियुक्त भएका थिए? 3 मई 2023 यानी कि 2080 वैशाख 20 गते। त्यसैगरी नम्बर 12 मा रहेको छ मिनिस्टर फर वाटर सप्लाई, नेपालको खानेपानी मन्त्री। नेपालको वर्तमान खानेपानी मन्त्री को हुन्? माननीय महेन्द्र राय यादव। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानी कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 13 मा रहेको छ मिनिस्टर फर इनर्जी वाटर रिसोर्सेस एन्ड इरिगेसन, नेपालको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री। नेपालको वर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री को हुन्? माननीय शक्तिबहादुर बस्नेत। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानी कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 14 मा रहेको छ मिनिस्टर फर फरेन अफेयर्स, नेपालको परराष्ट्र मन्त्री। नेपालको वर्तमान परराष्ट्र मन्त्री को हुन्? माननीय नारायण प्रकाश साउद। उनी कहिले नियुक्त भएका थिए? 16 अप्रिल 2023 यानी कि 2080 वैशाख 3 गते।
त्यसैगरी नम्बर 15 मा रहेको छ मिनिस्टर फर कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी, नेपालको सञ्चार तथा सूचना प्रविधि मन्त्री। नेपालको वर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री को हुन्? माननीय रेखा शर्मा। उनी कहिले नियुक्त भएकी थिइन्? 17 जनवरी 2023 यानि कि 2079 माघ 3 गते। त्यसैगरी नम्बर 16 मा रहेको छ मिनिस्टर फर हेल्थ एन्ड पपुलेसन, नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। नेपालको वर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री को हुन्? माननीय मोहन बहादुर बस्नेत। उनी कहिले नियुक्त भएका थिए? 3 मे 2023 यानि कि 2080 वैशाख 20 गते। त्यसैगरी नम्बर 17 मा रहेको छ मिनिस्टर फर कल्चर टुरिज्म एन्ड सिभिल एभिएसन, नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। नेपालको वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री को हुन्? माननीय सुदान किराँती। उनी कहिले नियुक्त भएका थिए? 17 जनवरी 2023 यानि कि 2079 माघ 3 गते। त्यसैगरी नम्बर 18 मा रहेको छ मिनिस्टर फर फेडरल अफेयर्स एन्ड जनरल एडमिनिस्ट्रेसन, नेपालको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री। नेपालको वर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री को हुन्? माननीय अमनलाल मोदी। उनी कहिले नियुक्त भएका थिए? 17 जनवरी 2023 यानि कि 2079 माघ 3 गते। त्यसैगरी नम्बर 19 मा रहेको छ मिनिस्टर फर फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट, नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्री। नेपालको वर्तमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री को हुन्? माननीय प्रकाश ज्वाला। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानि कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 20 मा रहेको छ मिनिस्टर फर ल्यान्ड म्यानेजमेन्ट कोअपरेटिभ्स एन्ड पोभर्टी एलिभेसन, नेपालको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री। नेपालको वर्तमान भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री को हुन्? माननीय रञ्जिता श्रेष्ठ। उनी कहिले नियुक्त भएकी थिइन्? 31 मार्च 2023 यानि कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 21 मा रहेको छ मिनिस्टर फर इन्डस्ट्री कमर्स एन्ड सप्लाइज, नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। नेपालको वर्तमान उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री को हुन्? माननीय रमेश रिजाल। उनी कहिले नियुक्त भएका थिए? 31 मार्च 2023 यानि कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 22 मा रहेको छ मिनिस्टर फर अर्बन डेभलपमेन्ट, नेपालको शहरी विकास मन्त्री। नेपालको वर्तमान शहरी विकास मन्त्री को हुन्? माननीय सीता गुरुङ। उनी कहिले नियुक्त भएकी थिइन्? 31 मार्च 2023 यानि कि 2079 चैत्र 17 गते। त्यसैगरी नम्बर 23 मा रहेको छ मिनिस्टर फर युथ एन्ड स्पोर्ट्स, नेपालको युवा तथा खेलकुद मन्त्री। नेपालको वर्तमान युवा तथा खेलकुद मन्त्री को हुन्? माननीय डिग बहादुर लिम्बू। उनी कहिले नियुक्त भएका थिए? 3 मे 2023 यानि कि 2080 वैशाख 20 गते। त्यसैगरी नम्बर 24 मा रहेको छ मिनिस्टर फर फरेस्ट एन्ड इन्भाइरोमेन्ट, नेपालको वन तथा वातावरण मन्त्री। नेपालको वर्तमान वन तथा वातावरण मन्त्री को हुन्? माननीय वीरेन्द्र प्रसाद महतो। उनी कहिले नियुक्त भएका थिए? 24 मे 2023 यानि कि 2080 ज्येष्ठ 10 गते। त्यसैगरी नम्बर 25 मा रहेको छ मिनिस्टर अफ स्टेट फर कल्चर टुरिज्म एन्ड सिभिल एभिएसन, नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री। नेपालको वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री को हुन्? माननीय सुशीला सिरपाली ठकुरी। उनी कहिले नियुक्त भएकी थिइन्? 17 जनवरी 2023 यानि कि 2079 माघ 3 गते। त्यसैगरी नम्बर 26 मा रहेको छ मिनिस्टर अफ स्टेट फर फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट, नेपालको भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री। नेपालको वर्तमान भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री को हुन्? माननीय नन्दा चपाई। उनी कहिले नियुक्त भएकी थिइन्? 16 अप्रिल 2023 यानि कि 2080 वैशाख 3 गते। त्यसैगरी नम्बर 27 मा रहेको छ मिनिस्टर अफ स्टेट फर एजुकेसन साइन्स एन्ड टेक्नोलोजी, नेपालको शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री। नेपालको वर्तमान शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री को हुन्? माननीय प्रमिला कुमारी। उनी कहिले नियुक्त भएकी थिइन्? 24 मे 2023 यानि कि 2080 ज्येष्ठ 10 गते।